फेसबुक प्रोफाइल लगिङ। फेसबुक प्रोफाइल लगिङ भनेको फेसबुकको एउटा निकै नै राम्रो फिचर रहेको छ, जसले चाहिँ के हुन्छ भने हजुरले फेसबुकमा आफ्नो प्राइभेसी मेन्टेन गर्न सक्नुहुन्छ र हजुरको प्राइभेसी मेन्टेन गर्न एकदमै धेरै मद्दत गर्छ हजुरको यो फेसबुक को प्रोफाइल लगिङ फिचरले। तर के छ भने हामीले नेपालबाट सजिलै आफ्नो फेसबुक प्रोफाइल लग गर्न सक्दैनौँ। हजुरले कहिलेकाहीँ कुनै पनि व्यक्तिको प्रोफाइल भिजिट गर्दाखेरि जो चाहिँ हजुरकोमा फ्रेन्ड हुनुहुन्न, उहाँहरूको प्रोफाइल भिजिट गर्दाखेरि उहाँको नाम लेखिएको हुन्छ तल, अनि लग्ड हिज प्रोफाइल अथवा लग्ड हर प्रोफाइल भनेर देखाइरहेको हुन्छ र त्यहाँ हजुरले उहाँहरूको प्रोफाइलको स्क्रिनसट पनि लिन सक्नुहुन्न, प्रोफाइल पिक्चरहरू मजाले खोलेर हेर्न सक्नुहुन्न, कभर पिक्चरहरू हेर्न सक्नुहुन्न र अरू डिटेल्सहरू पनि मजाले हजुरले हेर्न सक्नुहुन्न। र त्यसरी चाहिँ हामीले पनि आफ्नो फेसबुक प्रोफाइललाई कसरी लग गर्न सक्छौँ, आफ्नो फेसबुकमा चाहिँ कसरी आफ्नो प्राइभेसी धेरैभन्दा धेरै मेन्टेन गर्न सक्छौँ त, त्यसको बारेमा हाम्रो यो भिडियो रहेको छ। र हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। हामी अझ पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। र त्यसै गरी अब हामी अगाडि बढ्छौँ हाम्रो भिडियोतर्फ। र त्योभन्दा पहिले के भन्न चाहन्छु भने हजुरले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई पक्कै पनि लाइक गरिदिनु होला, एउटा लाइक गरिदिनु होला, केही पनि लाग्दैन हजुरको, एकदमै फ्री रहेको छ। र अब हामी बढ्छौँ हाम्रो भिडियोतर्फ। र यसको लागि सबभन्दा पहिले हजुर जानुपर्ने हुन्छ आफ्नो मोबाइलमा। यो चाहिँ हजुरले आफ्नो ल्यापटपबाट चाहिँ यो सेटिङबाट चाहिँ जुन मैले मेथड देखाउँदैछु यो मेथडबाट गर्न सक्नुहुन्न। हजुरले सबभन्दा पहिले आफ्नो मोबाइलमा जानुपर्ने हुन्छ हजुर। र मोबाइलमा पनि हजुरले फेसबुक लाइट इन्स्टल गर्नुपर्ने हुन्छ र फेसबुक लाइटबाट हामीले यो सेटिङ गर्छौँ, प्रोफाइल लकिङको सेटिङ गर्छौँ। र फेसबुक लाइटमा आफ्नो प्रोफाइलमा लगइन हुनुहोला आफ्नो एकाउन्टमा। र म पनि यहाँ आफ्नो एकाउन्टमा लगइन छु। त्यसपछि हजुर माथि यो तीनवटा धर्को जुन देख्दै हुनुहुन्छ यो तीनवटा धर्कोमा क्लिक गर्नुहोला। र यहाँ हामी अब सबभन्दा पहिले ल्याङ्ग्वेजमा जान्छौँ। ल्याङ्ग्वेजको सेटिङ एउटा देख्न सक्नुहुन्छ हजुरले, यो ल्याङ्ग्वेजमा क्लिक गर्नुहोला। र ल्याङ्ग्वेजमा क्लिक गरिसके पश्चात तल स्क्रोल गर्नुहोला र तल स्क्रोल गरेर यहाँ एउटा ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। मैले स्क्रिनमा हजुरलाई यहाँ मार्क गरेर देखाउँदैछु। यो ल्याङ्ग्वेजमा सेलेक्ट गर्नुहोला र हाम्रो फेसबुकको ल्याङ्ग्वेज अब चेन्ज भइसकेको छ। अब चाहिँ हामी आफ्नो प्रोफाइलमा जान्छौँ। आफ्नो प्रोफाइलमा जानुहोला र आफ्नो प्रोफाइलमा यहाँ आइसके पश्चात मैले यसलाई रिफ्रेस गरेँ, हजुरले पनि रिफ्रेस गर्न सक्नुहुन्छ। त्यस पश्चात हजुर जुन 3 डटको अप्सन देख्दै हुनुहुन्छ यहाँ साइडमा हजुरको प्रोफाइलको तल, यो 3 डटमा हजुरले क्लिक गर्नुहोला। र 3 डटमा क्लिक गरिसके पश्चात हजुरले चाहिँ अब केही सेटिङ्सहरू देख्नुहुनेछ। र सेटिङ्समा हजुरले जुन यहाँ मेरो स्क्रिनमा सेकेन्ड लास्टको सेटिङ देख्दै हुनुहुन्छ र प्राइभेसीको अप्सन टाइपमा यहाँ आइकन दिएको छ, यो सेटिङमा हजुरले क्लिक गर्नुहोला। यो भनेको हजुरको प्रोफाइल लकको सेटिङ हो। र यो प्रोफाइल लक गरिसके पश्चात के छ भने ओन्ली फ्रेन्ड्स विल सी द फोटोज पोस्ट एन्ड स्टोरिज अन योर प्रोफाइल भनेर भनेको छ। र यहाँ तल जुन देखाइरहेको छ अप्सन यो यसमा चाहिँ क्लिक गरिदिनु होला। र यसमा चाहिँ अब फेरि यसमा क्लिक गरिदिनुहोस्। र अब चाहिँ के छ भने हाम्रो प्रोफाइल लक भइसकेको छ। अब हामी फेरि पनि ब्याक जान्छौँ र आफ्नो ल्याङ्ग्वेजलाई चेन्ज गर्छौँ। फेरि पनि तल आउनुहोला र तल जुन यो ए देख्दै हुनुहुन्छ यो अप्सन देख्दै हुनुहुन्छ, यो भनेको ल्याङ्ग्वेजको सेटिङ रहेको छ। यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसके पश्चात अब हजुरले आफ्नो ल्याङ्ग्वेज यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ, जुन ल्याङ्ग्वेजमा हजुर युज गर्नुहुन्छ। म यहाँ इङ्ग्लिस सेलेक्ट गर्छु र यति भयो। अब चाहिँ मेरो प्रोफाइल अब लक भयो भनेर अब यहाँ कसरी देखाउने त हजुरलाई, त्यसको लागि म चाहिँ एउटा अर्को एकाउन्टबाट लगइन हुन्छु यसमा। र म एउटा अर्को फेसबुक एकाउन्टबाट फेसबुकमा लगइन भइसकेको छु। अब के गर्छु भने म यहाँ सर्चमा गएर यो एकाउन्ट भिजिट गर्छु र यो एकाउन्टमा चाहिँ म फ्रेन्ड छैन अहिले। र अहिले चाहिँ मेरो स्क्रिन पनि हजुरले ब्ल्याक देखिराख्नु भएको छ होला, किनभने हजुरले नेपाली लग्ड हिज प्रोफाइल भनेर अथवा मैले रिफ्रेस गर्दाखेरि अलिअलि हजुरले हेर्न सक्नुहुन्छ, कुनै बेला यो देखाउँछ रिफ्रेस गर्दाखेरि, नभए स्क्रिन रेकर्ड गर्दा पनि यो पुरै ब्ल्याक देखिन्छ। र मैले यहाँबाट यो प्रोफाइल पिक्चर पनि फुल हेर्न सक्दिनँ, नेपाली लग्ड हिज प्रोफाइल भनेर देखाउँछ। त्यसै गरी यहाँको कभर पिक्चर पनि हेर्न सक्दिनँ, नेपाली लग्ड हिज प्रोफाइल भनेर देखाउँछ। र यसरी चाहिँ हजुरले पनि आफ्नो प्रोफाइललाई लक गर्न सक्नुहुन्छ र आफ्नो प्रोफाइललाई सिक्योर गर्न सक्नुहुन्छ अथवा प्राइभेसी मेन्टेन गर्न सक्नुहुन्छ। र अब चाहिँ यो प्रोफाइल लक गरिसकेँ मैले हैन, मानौ अब कुनै बेला मैले आफ्नो प्रोफाइललाई अनलक गर्नु पर्यो त त्यो कसरी गर्ने त, त्यो पनि हजुरलाई म देखाउन चाहन्छु।
र म चाहिँ फेरि पनि नेपाली छिटो त्यो अर्को फेसबुक एकाउन्टमा लगइन हुन्छु, जुन एकाउन्टलाई चाहिँ मैले लक गरेको छु। र जुन प्रोफाइललाई मैले लक गरेको छु त्यो एकाउन्टमा म लगइन भइसकेको छु। अब चाहिँ आफ्नो प्रोफाइललाई कसरी अनलक गर्ने त, अनलक गर्नु पऱ्यो कसरी गर्ने त, त्यसको लागि फेरि पनि यहाँ 3वटा धर्सा जुन देख्दै हुनुहुन्छ माथि टपमा यता कर्नरतिर, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि पनि हजुर यहाँ आउनुपर्ने हुन्छ, यहाँ सेटिङ्समा आउनुहोला र सेटिङमा आएर यहाँ तल स्क्रोल गर्दै जाँदाखेरि हजुरले एउटा अप्सन देख्न सक्नुहुन्छ प्रोफाइल लकिङको। यो प्रोफाइल लकिङको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट चाहिँ हजुरले आफ्नो प्रोफाइललाई अनलक गर्न सक्नुहुन्छ। माथि यो अनलकको अप्सन देख्दै हुनुहुन्छ जुन माथि, यसमा क्लिक गर्नुहोला। अनलक यो प्रोफाइल भनेर छ यहाँ देखाइरहेको, यसमा क्लिक गर्छौँ। यु अनलक योर प्रोफाइल भनेर देखाइरहेको छ। हाम्रो प्रोफाइल चाहिँ अनलक भइसकेको छ र यसरी चाहिँ हजुरले पनि आफ्नो फेसबुक प्रोफाइल लक गर्न सक्नुहुन्छ र अनलक गर्नु परेमा अनलक गर्न सक्नुहुन्छ। हजुरलाई यो फिचर कस्तो लाग्यो त, यो भिडियो कस्तो लाग्यो पनि कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद, बाई बाई।